यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत अब प्रस्तुत छ वार्ता नयाँ संसद भवन भारतीयहरूका सपनाको प्रतिबिम्ब। वार्ताकार हुनुहुन्छ नरबहादुर छेत्री। संसद भवन सम्पूर्ण देशवासीको भाग्य र भविष्य निर्धारित गर्ने ठाउँ हो। यसलाई पवित्र ठाउँ मानिन्छ। यसै पवित्रतालाई सिरोपर गर्दै संसद भवनलाई प्रजातन्त्रको मन्दिर पनि भन्ने गरिन्छ। विश्वका विभिन्न प्रजातान्त्रिक देशहरूमा आफ्नै संसद भवनहरू हुन्छन्, जसलाई ती देशका जनताले सधैँ सम्मानपूर्ण दृष्टिकोणले हेर्ने गर्छन्। भारत एउटा प्रजातान्त्रिक देश भएकोले यहाँ पनि स्वतन्त्रता प्राप्तिको समयदेखि नै संसद भवन सञ्चालनमा छ। स्वतन्त्रता प्राप्तिदेखि अहिलेसम्म पुरानो संसद भवन सञ्चालनमा थियो भने 28 मई 2023 को दिन प्रधानमन्त्री श्री नरेन्द्र मोदीले नयाँ संसद भवनको औपचारिक उद्घाटन गर्नुभएको छ। 28 मईको बिहान सुरु भएको समारोहमा श्री मोदीले यो भवन राष्ट्रलाई समर्पित गर्दै सांसदहरूको भेलालाई सम्बोधन पनि गर्नुभयो। उद्घाटनको एक भागको रूपमा नयाँ संसद भवनमा सेङ्गोल नामक ऐतिहासिक रूपमा महत्त्व बोकेको सुनको राजदण्डलाई पनि स्थापना गरिएको थियो। नयाँ संसद भवनको उद्घाटनपछि प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधनको क्रममा नयाँ संसद भवनले आत्मनिर्भर भारतको नयाँ बिहानीको साक्षी हुने आशा व्यक्त गर्नुभयो। उहाँले नयाँ संसदले भारतको विकास हुँदै विश्वको विकासमा पनि योगदान पुर्याउने बताउनुभयो। सम्बोधनको क्रममा उहाँले के भन्नुभयो भने प्रत्येक देशको विकास यात्रामा केही क्षण आउँछन् जो अमर बन्छन्। 28 मई यस्तै एउटा दिन हो। यो कम्प्लेक्स मात्र होइन, यसले 140 करोड भारतीयहरूको आकाङ्क्षालाई प्रतिनिधित्व गर्छ। यसले विश्वलाई हाम्रो दृढ सङ्कल्प देखाउँछ। यो लोकतन्त्रको मन्दिर हो। नयाँ संसद भवन निर्माणले 60,000 कामदारलाई रोजगारी दिएको र उनीहरूका लागि डिजिटल ग्यालेरी निर्माण गरिएको प्रधानमन्त्रीले बताउनुभयो। आगामी दिनमा सङ्ख्या बढ्दै जाँदा थप सांसदहरू बस्न सक्ने ठाउँको व्यवस्था गर्न नयाँ संसद भवन निर्माण गर्नु समयको आवश्यकता भएको उहाँले बताउनुभयो। श्री मोदीको भनाइमा यस संसदमा हुने प्रत्येक निर्णयले समाजका सबै वर्गको भाग्य तय गर्नेछ। यहाँ बनेका कानुनले गरिबी उन्मूलन गर्न मद्दत गर्नेछ। यसरी नै नयाँ संसद भवन पुराना र नयाँ बीचको सहअस्तित्वको उत्कृष्ट उदाहरण रहेको पनि उहाँले बताउनु भएको छ। भारतको सेन्ट्रल भिस्टा पुनर्विकास परियोजनाको एक भागको रूपमा राजधानी नयाँ दिल्लीमा नयाँ संसद भवन निर्माण गरिएको हो। 865 करोड रुपियाँको लगानीमा निर्मित नयाँ संसद भवन राजधानी नयाँ दिल्लीको संसद मार्गमा अवस्थित छ भने पुरानो संसद भवन विजय चोक, इन्डिया गेट, राष्ट्रिय युद्ध स्मारक, उपराष्ट्रपतिको आवास, हैदराबाद हाउस, सचिवालय भवन, प्रधानमन्त्रीको कार्यालय र आवास भवन र अन्य भवनहरू लगायत भारत सरकारको प्रशासनिक एकाइहरूले घेरिएको छ। पुरानो संरचनामा स्थायित्वको चिन्ता विशेष कारण बनेकोले सन् 2010 को सुरुवातमा अवस्थित परिसरलाई प्रतिस्थापन गर्न नयाँ संसद भवन निर्माणको प्रस्ताव आएको थियो। तत्कालीन सभाध्यक्ष मीरा कुमारले सन् 2012 मा पुरानो भवनका लागि विभिन्न विकल्पहरूको सुझाव दिन एउटा समिति गठन गरेका थिए। 93 वर्ष पुरानो भवनको मूल भवनमा सदनका सदस्यहरू र उनीहरूका कर्मचारीहरूका लागि ठाउँ अपुग भएकोले पनि यो प्रस्ताव अघि आएको थियो। पुरानो भवन भूकम्प प्रतिरोधी क्षमता नभएको कारण त्यसको संरचनात्मक स्थिरता पनि जोखिममा थियो। 2019 मा भारत सरकारले सेन्ट्रल भिस्टा पुनर्विकास परियोजना सुरु गर्यो, जसमा नयाँ दिल्लीमा संसद भवन निर्माणका साथै कर्तव्य पथको परिमार्जन, उपराष्ट्रपतिका लागि नयाँ निवास निर्माण, नयाँ कार्यालय र आवास लगायत अन्य परियोजनाहरू समावेश थिए। यसमा प्रधानमन्त्री सहित अन्य मन्त्री भवनहरू एउटै केन्द्रीय सचिवालयमा मिलाएर निर्माण गरिने परियोजना थियो। नयाँ संसद भवनको निर्माण कार्यको शिलान्यास 10 डिसेम्बर 2020 मा प्रधानमन्त्री श्री नरेन्द्र मोदीले गर्नुभएको थियो। यो भवन 150 वर्षभन्दा बढीको आयु हुने गरी डिजाइन गरिएको छ। यसलाई भूकम्प प्रतिरोधी क्षमतासहित डिजाइन गरिएको छ र भारतका विभिन्न भागका वास्तुकला शैलीहरू यसमा समावेश गरिएका छन्। भारतको बढ्दो जनसङ्ख्या
र त्यसको फलस्वरूप भविष्यको सीमाङ्कनसँगै सांसदहरूको सङ्ख्या बढ्न सक्ने सम्भावना रहेकोले लोकसभा र राज्यसभा सदनहरूमा वर्तमानभन्दा धेरै सदस्यहरू बस्न सक्ने ठूलो आसन क्षमता राखिएको छ। नयाँ परिसर अन्तर्गत लोकसभा कक्षमा 888 र राज्यसभा कक्षमा 384 आसनहरू छन्। संयुक्त सत्रको मामलामा लोकसभा कक्षले 1272 सदस्यहरू अटाउनु सक्नेछ। बाँकी भवनमा मन्त्रीहरूको कार्यालय र समितिको कोठासहित 4 तला छन्। यस नयाँ भवनमा ज्ञानद्वार, शक्तिद्वार र कर्मद्वार नामक 3वटा प्रवेशद्वारहरू छन्। नयाँ भवनमा रहेको लोकसभा कक्षमा चोल वंश युगको सेङ्गोल पनि छ, जुन राजदण्ड स्वतन्त्रता भारतका प्रथम गभर्नर जेनरल लर्ड माउन्टबेटनले भारतीय स्वतन्त्रताको पूर्व सन्ध्यामा देशका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूलाई प्रस्तुत गरेका थिए। संसदमा स्थापना गरिएको सेङ्गोलबारे कुरा गर्दै प्रधानमन्त्री श्री नरेन्द्र मोदीले चोल वंशमा सेङ्गोल न्यायी, धर्म र सुशासनको प्रतीक रहेको बताउनुभयो। पवित्र सेङ्गोलको गौरव पुनर्स्थापित गर्न सक्षम हुनु पाउनु देशकै लागि सौभाग्यपूर्ण कुरा रहेको उहाँले बताउनुभयो। सदनमा जब पनि कारबाही सुरु हुन्छ, सेङ्गोलले सबैलाई प्रेरित गर्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। नयाँ संसद भवनको ऐतिहासिक उद्घाटन समारोहमा सिक्किम राज्यका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ पनि उपस्थित हुनुहुन्थ्यो। उहाँले यस अवसरका लागि भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदी र लोकसभा अध्यक्ष श्री ओम बिरलालाई विशेष धन्यवाद व्यक्त गर्नुभयो। नयाँ संसद भवन लोकतन्त्रका आधारभूत स्तम्भको भौतिक स्वरूप, एकता, प्रतिनिधित्व र जनताको सामूहिक इच्छाको प्रतीक भएको मुख्यमन्त्रीले बताउनुभयो। उहाँले यस ऐतिहासिक संरचनाको महत्त्वलाई स्वीकार गर्दै यसले हाम्रो महान राष्ट्रका लागि आशाको किरणको रूपमा काम गर्ने बताउनुभयो। मुख्यमन्त्रीले यो ऐतिहासिक अवसरले भारतको लोकतान्त्रिक यात्रामा नयाँ अध्यायको सुरुवात भएको कुरामा पनि जोड दिनुभएको छ। संसद भवनमा जनताका प्रतिनिधिहरूले देशको सुरक्षा, अखण्डता, सार्वभौमिकता आदिलाई ध्यानमा राखेर देश विकासका लागि नीतिहरू निर्धारण गर्छन्। हाम्रो देशको पुरानो संसद भवन स्वतन्त्रता पूर्व नै बनाइएको थियो भने नयाँ संसद भवनले स्वतन्त्रता र देशको आत्मनिर्भरतालाई पनि झल्काउने देखिएको छ। नयाँ संसद भवनले देश र देशवासीका भाग्य र भविष्यलाई सकारात्मक दिशातिर लैजानेछ भन्ने कुरामा सबै विश्वास त छन्। यो एउटा भवन मात्रै नभएर 140 करोड भारतीयहरूको आशा, आकांक्षा, भरोसा र सपनाको प्रतिबिम्ब पनि हुनेछ। सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो वार्ता नयाँ संसद भवन भारतीयहरूका सपनाको प्रतिबिम्ब। वार्ताकार हुनुहुन्थ्यो नरबहादुर छेत्री। यो आकाशवाणी गान्तोक हो।